अफगान एउटा सार्क कन्ट्री भित्रै पर्ने कन्ट्री हो र अफगानमा जानको लागि विभिन्न मुलुक विभिन्न बाटो प्रयोग गरेर नेपालीहरू जान्छन्। त्यसमा केही नेपालको संस्थागत गएको पनि भेटिन्छ, केही भारतको बाटो भएर गएको पनि देखिन्छ, केही साथीहरू श्रीलङ्का भएर पुगेको पनि देखिन्छ र केही दुबई भएर गएको पनि देखिन्छ। र त्यहाँ अहिले हाराहारीमा 13 देखि 15,000 कामदारहरू छन् भन्ने अहिले केही डाटा आएको छ। र यही 2078 साउन 28 गतेसम्म श्रम स्वीकृति लिएर गएको चाहिँ अहिले यो हालै रिन्यू भएपछि 1500 जना देखियो। संस्थागत गएको महिलाहरूमा 51 जना देखि। ती महिलाहरू नेपाल आइसकेको सबै सकुशल उहाँहरू रेस्क्यु भइसकेको हामीले खबर पाइसकेको छ। र त्यहाँ अफगानमा नेपालीहरू 3 तहमा काम गर्दो रहेछ। एउटा आर्म फोर्स एउटा गार्ड। त्यो आर्म फोर्स गार्ड भनेको चाहिँ दूतावासहरूमा, युएनमा, युएसको दूतावासमा, युके को दूतावासमा, जति पनि युएन र युएस को मातहतमा रहने विभिन्न कम्पनीहरूमा, सङ्घ संस्था, यी सबै होटल रेस्टुरेन्टमा ती आर्म फोर्सले त्यहाँ जागिर गर्दछ। उहाँ चाहिँ उही पनि सहित नै, हतियार सहित नै ती मान्छेहरू काम गर्दछ। र त्यो युएस र युएन भित्र काम गर्ने गार्डहरूको र नेपाली कामदारको कुनै समस्या छैन। अहिले उहाँहरू अस्ति हिजो आजसम्म गरेर 1500 जना रेस्क्यु भइसकेको छ। केही रेस्क्यु लन्डन पुगेको छ, केही रेस्क्यु गरेर कतारमा राख्नु भएको छ, केही रेस्क्यु गरेर दुबईमा राख्नु भएको छ, केही रेस्क्यु गरेर कुवेतमा राख्नु भएको छ, केही रेस्क्यु गरेर अहिले भारतमा पनि आएको छ। उहाँहरूको केही समस्या छैन। जति पनि युएस युएन को अन्डरमा रहेको नेपालीहरूको त्यस्तो केही समस्या छैन। त्यसकारण तपाईहरु मार्फत अफगानिस्तानमा विभिन्न कामले रहेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अविलम्ब उद्धार गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा म निवेदन गर्छु। मेरो र मेरो पार्टीको धारणा पनि त्यही हो। यसमा सरकार लाग्नुपर्छ। कि अफगानिस्तानमा तालिबानहरूले जुन किसिमको आक्रमण गरेर त्यहाँ सत्ता कब्जा गरेको छ, त्यो सत्ता कब्जा गरेको कारणबाट अफगानिस्तानमा भएका विभिन्न देशका आम नागरिकहरू भयभीत हुनुभएको छ, आतंकित हुनुभएको छ। र त्यसै गरी नेपालका पनि दाजुभाइ दिदीबहिनीहरू जो विभिन्न कामको उद्देश्यले, व्यवसायको उद्देश्यले, अध्ययनको उद्देश्यले या अन्य रोजगारीको उद्देश्यले जुन त्यहाँ जानुभएको छ, उहाँहरू पनि भयभीत हुनुभएको छ, आतंकित हुनुभएको छ। र त्यो आतंकित र भयभीतलाई निश्चित रूपमा ध्यानमा राखेर नेपाल सरकार, वर्तमान सरकारले कूटनीतिक पहलको माध्यमबाट, त्यहाँको एम्बेसीको माध्यमबाट केही नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार पनि हिजो गर्नुभयो। र भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको उद्धारको लागि त्यहाँका भएका दाजुभाइ दिदीबहिनीहरू कहाँ कहाँ बस्नु भएको छ, कहाँ कहाँ लुक्नु भएको छ, कहाँ कहाँ जानु भएको छ, त्यो सब अध्ययन नेपाली दूतावासको माध्यमबाट भइरहेको छ। छिटोभन्दा छिटो यो तीव्रता, उद्योग कार्यमा तीव्रता ल्याउनुपर्छ कि आवश्यक छ। यसमा जनतालाई, यसमा पब्लिकलाई सूचित गर्न र आशा त्यसमा कैयौँ परिवारहरू छन्, परिवारलाई ढाँचा दिने यो कुरा गर्नु अत्यन्त आवश्यक छ। नमस्ते देशमा आसीन हुनुहुने अग्रज व्यक्तित्वहरू र तपाईँ सबै पत्रकार साथीहरूलाई एकमुष्ट नमस्ते। र रिपोर्टर्स क्लबले म धन्यवाद दिन चाहन्छु। यस्तो अवस्थामा अफगानमा तालिबान विद्रोहीद्वारा अफगानिस्तान तसनस छ। त्यसमा हाम्रो केही नेपालीहरूको केही एकदम रेस्क्युको आवश्यकता छ, केही रेस्क्यु भइसकेको छ, केही रेस्क्यु हुनुबाट समस्यामा छ। त्यसको विषयमा लिएर मभन्दा बढ्ता जानकार अग्रजहरू राखेर यहाँले यो पत्रकार सम्मेलन गर्नुभएको छ। म ऋषि दाई लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। अफगानमा म अहिले नेपाल वैदेशिक व्यवसाय सङ्घको कार्यवाहक अध्यक्ष र व्यवसायको नाताले पनि अफगान एउटा सार्क कन्ट्री भित्रै पर्ने कन्ट्री हो र अफगानमा जानको लागि विभिन्न मुलुक विभिन्न बाटो प्रयोग गरेर नेपालीहरू जान्छन्। त्यसमा केही
नेपालको संस्थागत गएको पनि भेटिन्छ, केही भारतकोबाट भएर गएको पनि देखिन्छ, केही साथीहरू श्रीलङ्का भएर पुगेको पनि देखिन्छ र केही दुबई भएर गएको पनि देखिन्छ। र त्यहाँ अहिले हरारीमा 13 देखि 15,000 कामदारहरू छन् भन्ने अहिले केही डेटा आएको छ। र यही 2078 साउन 28 गतेसम्म श्रम स्वीकृति लिएर गएको चाहिँ अहिले यो हालै रिन्यू भएपछि 1500 जना देखियो। संस्थागत गएको महिलाहरूमा 51 जना देखे। ती महिलाहरू नेपाल आइसकेको सबै सकुशल उहाँहरू रेस्क्यु भइसकेको हामीले खबर पाइसकेको छ। र त्यहाँ अफगानमा नेपालीहरू 3 तहमा काम गर्दो रहेछ। एउटा आर्म फोर्स एउटा गार्ड। त्यो आर्म फोर्स गार्ड भनेको चाहिँ दूतावासहरूमा, युएनमा, युएसको दूतावासमा, युकेको दूतावासमा, जति पनि युएन र युएसको मातहतमा रहने विभिन्न कम्पनीहरूमा, सङ्घ संस्था, यी सबै होटल रेस्टुरेन्टमा ती आर्म फोर्सले त्यहाँ जागिर गर्दछ। उहाँ चाहिँ उही पनि सहित नै, हतियार सहित नै ती मान्छेहरू काम गर्दछ। र त्यो युएस र युएन भित्र काम गर्ने गार्डहरूको र नेपाली कामदारको कुनै समस्या छैन। अहिले उहाँहरू अस्ति हिजो आजसम्म गरेर 1500 जना रेस्क्यु भइसकेको छ। केही रेस्क्यु लन्डन पुगेको छ, केही रेस्क्यु गरेर कतारमा राख्नु भएको छ, केही रेस्क्यु गरेर दुबईमा राख्नु भएको छ, केही रेस्क्यु गरेर कुवेतमा राख्नु भएको छ, केही रेस्क्यु गरेर अहिले भारतमा पनि आएको छ। उहाँहरूको केही समस्या छैन। जति पनि युएस युएनको अन्डरमा रहेको नेपालीहरूको त्यस्तो केही समस्या छैन। र अर्को एउटा जेनरल सेक्युरिटी गार्ड भन्ने जाँदो रहेछ। यो चाहिँ करिब 5,000 को हारारीमा देखे। यिनीहरूले पनि युएन भित्र आस्था रहेका विभिन्न सङ्घ संस्था एमबिसीमा काम गर्दो रहेछ। यिनीहरूको पनि समस्या छैन। समस्या कहाँ छ भन्दाखेरि सर्भिस सेक्टर भनेको जो हस्पिटलमा गएको छन्, जो होटेलमा गएको छन्, जो मान्छे भारतको बाटोबाट प्रयोग भएर गएको छन्, ती मान्छेहरूको मालिकहरू चाहिँ त्यहाँ जुन आतङ्कवादीले गर्दा भागेका छन्, यी मान्छेहरूको डाटा पनि छैन। रेस्क्यु गर्नु यिनीहरूलाई सबभन्दा समस्या छ। त्यसमा हाम्रो केही नेपालीहरू जोडेका छन्। अरुण पोखरेल, प्रेमबहादुर माल भन्ने साथीहरू चाहिँ जो रेस्क्यु नपाएर उहाँ चाहिँ एक ठाउँमा 20 जना 30 जना बस्नु भएको छ। उहाँले के हामीलाई फोन नम्बर शुद्ध पनि उपलब्ध गराएको अवस्था छ। र अर्को एउटा चाहिँ ठुलो फोर्समा काम गर्ने एउटा इगल सेक्युरिटी भन्ने अफगानमा रहेछ। त्यसले चाहिँ अहिले दुबईमा आएर सबै नेपालीहरू चाहिँ दुबईमा अमेरिकन क्याम्पभित्र चाहिँ उहाँले सिफ्ट गर्नुभएको छ। ती मान्छेहरू सुरक्षित छन्। र अर्को कुरो, तत्कालै नेपाल सरकारले र अफगानसँग अथवा त्यसका छिमेकी मुलुकहरूसँग कूटनीतिक तहबाट यथाशीघ्र युएस र युएनमा भएको जो नेपाली कामदारको समस्या छैन, उहाँहरू इजिली रेस्क्यु हुँदैछ। 1500 जना रेस्क्यु भइसकेको अवस्था छ। बाँकी रेस्क्युको लागि चाहिँ सरकारले G2G गभर्मेन्टसँग कसरी त्यहाँ धेरै 15,000 को हारारी भएको नेपालीहरू जो इलिगल बाटो गएको मान्छेहरू युएनको मातहतको नेपालीहरू उहाँहरू यो अगाडि फ्रन्टलाइनमा आउनु सक्नु भएको पनि छैन। त्यो रेस्क्युको उहाँहरू त्यो पोस्टमा पनि छैन। यसलाई कसरी गर्ने भन्ने नै कुरा आजको विषयको छलफल जस्तो लाग्छ मलाई। अब यहाँ हाम्रो पार्टीका मान्यजीहरू पनि हुनुहुन्छ, पूर्व राजदूत पनि यहाँ हुनुहुन्छ, तपाईँ मिडिया साथीहरू हुनुहुन्छ। नेपाल वैदेशिक व्यवसाय सङ्घले यो युद्धको सुरुदेखि नै प्रेस विज्ञप्ति जारी गरेर विभिन्न मुलुकमा यी मान्छेलाई सिधै नेपाल ल्याउन सक्दैन भने नजिकका मुलुकहरू, भारत नजिक हुन्छ कि कुवेत नजिक हुन्छ कि कतार नजिक हुन्छ कि दुबई नजिक हुन्छ कि अथवा नेपालको भारतको पठाउने हो कि त्यहाँको कुनै एयरलाइन्सबाट चाहिँ त्यसलाई रेस्क्यु गर्ने हो कि र त्यहाँको मान्छे केही नेपालीबाट डाटा कलेक्सन गरेर जाँदाखेरि आज यो रेस्क्यु चाहिँ सजिलो हुन्छ भन्ने हामीले बुझेका छौँ। र बाँकी कुरो चाहिँ यहाँ अग्रजहरूले भन्नुहुनेछ। धन्यवाद, नमस्ते। नेपाली जहाँसुकै भए पनि सरकारको यो प्रथम कर्तव्य हो, त्यसको बचाव, त्यसको राहत गर्ने सरकारको दायित्व। सामान्य अवस्थाबाट पनि असामान्य अवस्थाको यदि उत्पन्न हुन्छ भने त्यस्तो अवस्थामा सरकारको जरुरी हुन्छ। र आज अफगानमा जुन अवस्था छ त्यो अवस्था असामान्य छ। असामान्य अवस्था भएको कारणले विभिन्न मुलुकका नागरिकहरू त्यहाँ बसिराखेका रहेछन् भने
आफ्नो आफ्नो मुलुकका नागरिकलाई बचाउ गर्ने राहत दिने काम सबैले सुरु गरेका छ भने हाम्रो सरकारको पनि यो प्राथमिकतामा पर्नुपर्छ। मैले त तपाईहरुको खबरबाट नै प्राप्त गरेँ 109 जना कि 15 जना आइसकेका रहेछ भन्ने कुरा देखेँ। कति सत्य हो भन्ने कुरो मलाई थाहा छैन। तर यति मात्रै होइन, जुन किसिमबाट अहिले डाटा प्रस्तुत गर्नुभयो त्यो डाटामा त थुप्रै मान्छेहरू नेपालीहरू त्यहाँ विभिन्न कामकाजको लागि त्यहाँ गएका र अझ पनि त्यहाँबाट विभिन्न मुलुकमा गए पनि रेस्क्यु हुने अझ पनि धेरै मान्छे बाँकी रहेछ भने सरकारले इमिडिएट कुन अवस्थामा कहाँ के कस्तो रहेछ भने हाम्रो एम्बेसी मार्फत कूटनीतिक पहल गरिकन सबभन्दा पहिले डाटा जारी गर्नु पर्यो। आधिकारिक एउटा डाटा जारी गर्नु पर्यो। हाम्रो नागरिकहरू कहाँ कहाँ गए, कुन अवस्थामा छन् र कहिलेसम्म उनीहरूलाई रेस्क्यु हुन्छ, कुन किसिमबाट हुन्छ भन्ने कुरालाई सरकारले सम्पूर्ण जनतालाई तुरन्त जानकारी दिनुपर्छ र यो सरकारको दायित्व पनि हो, कर्तव्य पनि हो। त्यसकारण तपाईहरु मार्फत अफगानिस्तानमा विभिन्न कामले रहेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अविलम्ब उद्धार गर्नुपर्ने आवश्यकता छ भन्ने कुरामा निवेदन गर्छु। मेरो र मेरो पार्टीको धारणा पनि त्यही हो, यसमा सरकार लाग्नुपर्छ। अब ऋषिजीले पार्टी पनि जोड दिनुभयो, कहाँबाट जोड दिनुभयो? सरकारको काम हो संसद भएको बेलामा विधेयक प्रस्तुत गर्ने, संसद नभएको बेलामा अध्यादेशद्वारा विधेयक र कानुन ल्याउने यो संविधान सम्मत काम हो र संविधानले यो अधिकार दिया छ। म सरकारमा नभए कारणबाट सरकारका यहाँ प्रतिनिधि हुनुहुन्छ, पार्टीका नेता हुनुहुन्छ। मलाई अहिलेसम्म थाहा छैन अध्यादेश जारी भयो, तर यहाँ आएपछि ऋषिजीले भन्नुभयो भने ऋषिजीको दूरबीन धेरै ठुलो छ, म सत्य भन्दिनँ, त्यो आयो होला। आएको रहेछ भने सरकारको कर्तव्य भित्रै पर्छ, त्यो संविधानले दिएको अधिकार भित्रै पर्छ। कुन किसिमबाट आएछ, के आएछ भने हेर्न बाँकी छ। त्यसको 20% पुर्यायो भने संसदीय दल वा केन्द्रीय समितिमा पार्टी फुटाउनु पर्छ। पार्टीबाट अलग छुटाउने शब्द नपर्यो अलग हुन सक्ने। अब एउटा पार्टीमा जुन किसिमबाट आज नेपालको राजनीतिक अवस्था देखिराखेको छ, प्रत्येक पार्टीको अवस्था हेर्ने हो भने कहीं धेरै कहीं थोड़ी कुनै न कुनै किसिमको विग्रहको अवस्था देखिन्छ, सामान्य अवस्था देखिँदैन। म जुन पार्टीमा थिएँ त्यहाँ पनि यस किसिमका प्रश्न आएको छ र यो प्रश्न जन्माइदिएको, जबरदस्ती जन्माएको निर्वाचन आयोगले हो र निर्वाचन आयोगको फैसला निर्णय उपर हामी सर्वोच्च अदालतमा गइराखेका छौँ। रिट निवेदन कारवाही चलिराखेको छ, अहिले विचाराधीन अवस्थामा छ। अब यसलाई हामीले हेर्छौँ, मनन गर्छौँ। यो अध्यादेश राष्ट्रपतिबाट जारी हुनुपर्छ। मन्त्री परिषदले यदि जारी गरेको छ भने राष्ट्रपतिको सहमतिबाट यो बाहिर आउँछ। त्यसले कहाँ कहाँ के इफेक्ट पार्छ भन्ने हेर्न बाँकी छ, हामी हेर्छौँ पनि। र हामीले पार्टी अब एक ठाउँमा बस्ने अवस्था हाम्रो सिर्जना छैन। निर्वाचन आयोगले नै यो दुई किसिमबाट यो पार्टीलाई अलग अलग गरिसकेको अवस्था स्थिति रहेछ। निर्वाचन आयोगले गरेको निर्णयमा एक पक्षलाई अझ भन्ने हो भने उपेन्द्र यादवको पक्षलाई आधिकारिकता दियो र हामीलाई जो अल्पमतमा छ त्यसलाई मान्यता दिने।
र अर्को पार्टी खोल्न आयो भने खोल्न दिने भन्ने कुरा गरेका छ। त्यो निर्णय कति ठिक छ बेठिक छ भन्ने कुराको म यहाँ चर्चा गर्दिनँ, किनभने त्यो विषय अहिले यो निर्णय गलत हो भनिकन हामी सर्वोच्च अदालतमा छौँ, सर्वोच्च अदालतको विचाराधीन हुन्छ। राजनीति गर्ने व्यक्तिहरूलाई पार्टी नभइकन हुँदैन, पार्टी चाहिन्छ। हामीले अब उपेन्द्र यादवजीसँग बसेर काम गर्न पनि हामीलाई गाह्रो हो। हामीले काम गरे पनि छैनौँ र काम गर्ने अवस्था स्थिति पनि छैन। त्यस कारणले हामीले अब पार्टी अलग बनाउने तर्फ हाम्रो गृहवर्क चलिराखेको छ। हामी काम गरिराखेका रहेछौँ र समय आएपछि हामी त्यसलाई उपयोग पनि गर्छौँ। अहिलेलाई त्यसमा नयाँ पार्टी गठनलाई के गाह्रो सुरु भएको छैन। दुईटा कुरा हेर्नुहोस्, निर्वाचन आयोगले गरेको निर्णयमा राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को 6 मा नयाँ पार्टी होइन, त्यही पार्टीको एउटा अङ्गको रूपमा दर्ता गर्न सकिन्छ। पार्टीको अङ्गको रूपमा हामी अब कुन पार्टी दर्ता गर्ने, के नाम राख्ने, त्यही नामको अगाडि पछाडि केही जोड्ने वा के गर्ने, यसमा हामी छलफलमा छौँ र छलफल गरेर त्यसलाई निश्चित गर्छौँ र पार्टी दर्ता गर्छौँ। मैले अघि नै भने राजनीति गर्नलाई पार्टी अवश्य नै चाहिन्छ, बिना पार्टीको राजनीति गाह्रो हुन्छ। त्यो कार्यक्रममा हामी लागिराखेका छौँ, हाम्रो बैठकहरू चलिराखेका छ। म अहिले यहाँहरूलाई त्यति नै निवेदन गर्छु। धन्यवाद। अहिले दुईटा विषयको बारेमा उहाँले आफ्ना धारणा राख्न भन्नुभएको छ। तपाईँ हामीलाई सबैलाई थाहा भएकै कुरा हो कि अफगानिस्तानमा तालिबानहरूले जुन किसिमको आक्रमण गरेर त्यहाँ सत्ता कब्जा गरेको छ, त्यो सत्ता कब्जा गरेको कारणबाट अफगानिस्तानमा भएका विभिन्न देशका आम नागरिकहरू भयभीत हुनुभएको छ, आतंकित हुनुभएको छ र त्यसै गरी नेपालका पनि दाजुभाइ दिदीबहिनीहरू जो विभिन्न कामको उद्देश्यले, व्यवसायको उद्देश्यले, अध्ययनको उद्देश्यले या अन्य रोजगारीको उद्देश्यले जुन त्यहाँ जानुभएको छ, उहाँहरू पनि भयभीत हुनुभएको छ, आतंकित हुनुभएको छ र त्यो आतंकित र भयभीतलाई निश्चित रूपमा ध्यानमा राखेर नेपाल सरकार, वर्तमान सरकारले कूटनीतिक पहलको माध्यमबाट, त्यहाँको एम्बेसीको माध्यमबाट केही नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार पनि हिजो गर्नुभयो र भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको उद्धारको लागि त्यहाँका भएका दाजुभाइ दिदीबहिनीहरू कहाँ कहाँ बस्नुभएको छ, कहाँ कहाँ लुक्नु भएको छ, कहाँ कहाँ जानुभएको छ, त्यो सब अध्ययन नेपाली दूतावासको माध्यमबाट भइरहेको छ र अविलम्बै नेपाल सरकारले नेपाली नागरिकहरू जो त्यहाँ जानुभएको छ सबैलाई उद्धार गर्ने काममा सक्रियतापूर्वक लागिरहेको छ, लाग्ने पनि छ र उद्धार गरी छाड्छ भन्ने म विश्वास दिलाउन पनि चाहन्छु। र अर्को सन्दर्भमा अहिले दल के अरे भर्खरै मैले पनि सुने रिपोर्टर्स क्लब नेपालका अध्यक्ष आदरणीय श्री ऋषिजीको माध्यमबाट कि विधेयक आउँदैछ। पूर्वका साथीले पनि भनेर नै जानुभएको छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रक संविधानमा र प्रजातान्त्रिक व्यवस्थामा संसद चलिरहेको बेलामा विधेयक ल्याउँछ र संसद नरहेको बेलामा अध्यादेशको माध्यमबाट मुलुकको कानुन बन्छ, ऐन नियम बन्छ र त्यसै गरी आज मलाई लाग्दछ नेपाल सरकारलाई र अन्य राजनीतिक दलहरूलाई पनि दल अब सम्बन्धी अध्यादेशको आवश्यकता महसुस भएको छ। विभिन्न दलहरूमा असन्तुष्टिहरू जाहेर भइरहेको छ। अब पार्टीभित्र सहमति सहकार एकता गरेर पनि अगाडि नबढ्ने, पार्टीमा अन्य फरक विचारको कदर पनि नगर्ने र बाहिर पनि नजान दिने, अर्को दल अर्को सङ्गठन खोल्न पनि खोलेर जनताको बिचमा नजान दिने भन्ने पनि त्यो निश्चित रूपमा अनुचित हुनेछ र अप्रजातान्त्रिक जस्तै हुनेछ। त्यस कारणले गर्दा आज राष्ट्रिय के अरे समाजवादी पार्टीमा पनि त्यस किसिमको अभाव महसुस भइरहेको छ र अन्य नेकपा मालेमा पनि एमालेमा पनि त्यस किसिमको
आवश्यकता त्यहाँ भएका आदरणीय नेताजीहरू महसुस गरिरहनु भएको छ र मलाई लाग्दछ सबैको चाहना, सबैको इच्छा र सबैको भावना अनुसार नै आज नेपाल सरकारले त्यस किसिमको लागेको छ। कुनै तपाईको वास्तवमा दलहरूलाई विभाजन गर्नको निम्ति, दल विभाजन गरेर आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति यो किसिमको अलोकतान्त्रिक प्रक्रिया अपनाउने उद्देश्यले गरेको होइन। यो प्रजातान्त्रिक प्रक्रिया अनुरूप, सबैको भावना अनुरूप, सबैको सहमतिमा, सबैको चासोको आधारमा नै मलाई लाग्छ गरेको छ। र त्यो गर्यो भने त्यो अनुचित पनि हुने छैन, किनभनेदेखि यसले संसद पनि छैन। हिजोसम्म संसद थियो, संसद भन्नुभएको छ र अब अहिले तपाईँको जति पनि कामहरू हुन्छ अध्यादेशको माध्यमबाट हुन्छ। आज केही दिन मात्रै भएको सरकारको र यो सरकार केही निश्चित रूपमा राम्रा कामहरू गर्ने बाटोमा अगाडि बढिरहेको छ। जस्तै तपाईँको राष्ट्रिय योजनाका उपाध्यक्ष, जस्तै तपाईँको त्यस्तै अब नेपाल विद्युत प्राधिकरणको अध्यक्षमा र त्यसै गरी अब सबैको सहमतिमा मन्त्रीमण्डल विस्तार गर्ने कुराहरू पनि भइरहेको छ। अहिले प्रदेशहरू प्रमुखहरूमा जति 3वटा प्रदेशमा नियुक्ति सरकारको तर्फबाट भएको छ, एउटा त्याग तपस्या भएका, निष्ठा भएका, इमान्दारिता भएका व्यक्तिहरूलाई नै गर्ने कामहरू भइरहेको छ। र यो सब कामहरूले गर्दा वास्तवमा सरकार निश्चित रूपमा विगतका सरकारले जुन किसिमको अलोकतान्त्रिक कामहरू गरेको छ, असंवैधानिक कामहरू गरेको छ र जनताको भावना विपरीत कामहरू गरेको छ, जसको कारणबाट नै निश्चित रूपमा सिंहदरबारबाट उहाँहरू बाहिरिनु भएको छ। र त्यो कुरा वर्तमान सरकारलाई निश्चित रूपमा थाहा छ, अवगत छ र त्यो आधारमा नेपाली कममाइले सरकार जुन सबैको पार्टीको एउटा संयुक्त सरकार छ, यो सरकार यो संविधानको रक्षाको निम्ति, यो सरकार नेपाली जनताको भावनाको अनुसार काम गर्नको निम्ति र निश्चित रूपमा सबै भावनालाई समेटेर विकास निर्माणदेखि लिएर हरेक कामहरू गर्नेतिर अगाडि बढ्ने छ र बढिरहेको छ भन्ने म विश्वास दिलाउन चाहन्छु। त्यसो भए अब मन्त्रीमण्डल विस्तार कहिले हुन्छ? भोलि हुन्छ पर्सि? आज मन्त्रीमण्डल विस्तार मलाई लाग्छ यही सप्ताहभित्र नै हुने कुरामा व्यापक रूपमा छलफल भइरहेको छ र अहिले सरकारका प्रमुख सामान्य प्रधानमन्त्रीज्यूले र नेपाली कांग्रेस, धेरै प्रतिनिधि नेपाली कांग्रेस लगायत सबै पार्टीहरू, जति पार्टीहरू मिलेर जुन सरकार बनेको छ, सबै पार्टीका शीर्ष नेताहरू पटक बसेर तपाईँको सरकारको विस्तारको बारेमा छलफल गर्दै आउनु भएको छ र उहाँहरूलाई थाहा छ, सरकारलाई पनि थाहा छ, ढिलाइ गर्नु भएन। किनभनेदेखि मन्त्रालयहरूको काम, दैनिक कामहरू तपाईँको प्रभावित भइरहेको छ। त्यसका मलाई लाग्दछ अब केही निकट भए यो सप्ताहभित्र नै मन्त्रीमण्डलको विस्तार हुन्छ, मन्त्रीमण्डल पूर्णता पाउनेछ र जनताहरूको जुन दैनिक समस्याहरू छ, जति पनि समस्याहरू छ, त्यो समस्याहरूको समाधान गर्नतिर मन्त्रीमण्डल अगाडि बढ्नेछ, मन्त्रीहरू काम गर्नुहुनेछ र संविधानको अनुरूप हरेक काम र जनताको भावनाको अनुरूप काम गर्नेछ भन्ने मलाई विश्वास छ। ऋषिजी हस्त, धन्यवाद। अब म धन्यवाद रिपोर्ट क्लबको अध्यक्ष तथा अन्य पक्ष साथीहरू तथा सञ्चारकर्मी भाइ बहिनीहरू। आज विशेष गरेर यो अफगान जुन समस्या अफगानिस्तानमा जुन आएको समस्या छ, त्यो समस्यालाई लिएर एउटा समयानुकूल रूपबाट रिपोर्ट्स क्लबले यो आज कार्यक्रम गरेको मलाई धेरै नै समयानुकूल महत्त्वपूर्ण जस्तो लाग्यो। यसमा बेसिकली मैले दुईवटा कुरा राख्न चाहन्छु। एउटा कुरा के भन्दाखेरि एउटा जुन चाहिँ नेपालीहरू अलिक चाहिँ गमतामन साथीले भन्नुभयो 13,000 त अनइन्फर्म सेक्टरमा काम गर्दो रहेछन्, 1500 त्यहाँ इन्फर्मल सेक्टरमा यो सरकारी जुन अफिसियली गएको छन् त्यो उनीहरूले अहिले जुन अफिसियली गएको 1500लाई त्यो समस्या छैन भनेर भन्नुभएको छ। त अन्यलाई पनि यथाशीघ्र यसलाई कुटनीतिक पहल गरिकन नितान्त सकेसम्म छिटो देश फर्कनु अथवा कतै ट्रान्जिटमा कतै राख्ने सरकारको दायित्व हो। र मलाई लाग्छ आजको यस कार्यक्रमको सबभन्दा महत्त्वपूर्ण पक्ष के भने
यो किसिमको कुरालाई बढी आर्टिकुलेट गर्ने बढी उजागर गर्ने र हाम्रो सरकारलाई पनि एउटा कार्यदिशा अथवा प्रेसर होस् भन्ने यो हेतु जस्तो मलाई लाग्छ। यो कुरा मलाई एकदम ठिक लाग्छ। यसमा चाहिँ मुख्य कुरो पनि अब सबभन्दा पहिला त अब डेटा भनेर हाम्रो लक्ष्मण कर्मीहरूले यो यसको डेटाको कुरा गर्नुभयो। डेटा त लगभग अहिले स्पष्ट जस्तो देखियो, तर यसबाट आएको समस्यालाई लिएर जनतालाई सुशिक्षित गर्ने प्रत्येक सरकारको धर्म कर्तव्य हो। मलाई लाग्छ यो यसमा सरकारले अझसम्म त्यति अग्रसर हुन सकेको जस्तो मलाई लागेको छैन र यो उद्धारका निमित्त छिटोका छिटो यो तीव्रता उद्योग कार्यमा तीव्रता ल्याउनुपर्छ कि आवश्यक छ। यसमा जनतालाई यसमा पब्लिकलाई सूचित गर्न र आशा त्यसमा कयौँ परिवारहरू छन्, परिवारलाई ढाँचा दिने यो कुरा गर्नु अत्यन्तै आवश्यक छ। मलाई लाग्छ आजको यस कार्यक्रमले पनि त्यो जुन किसिमको दबाब सरकारलाई त्यो किसिमको सूचना सरकारले दिने कुरामा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो अब यसमा म खास गरिकन एउटा अहिले कुटनीतिक पृष्ठभूमिको अलिकति अनुभवको दृष्टिकोणबाट अब यसको इम्प्लिकेसन के हो त यो तालिबानको भन्दाखेरि यसमा 3-4वटा कुरा मलाई के लाग्छ भन्दाखेरि एउटा कुरा यो सुरु गर्दाखेरि यो 1979मा यो रुसले लिएको थियो। 1989मा 1999 अमेरिका त्यहाँ आयो। त्यसले गर्दाखेरि एउटा के भन्दाखेरि यसमा त्यही पनि अब यो लगभग 20 वर्षमा विस्तारमा यो टिकाउ हुन सकेन। मुख्य पनि यसबाट बुझ्नुपर्ने मलाई के लाग्छ भन्दाखेरि त्यहाँ जुन सरकार तालिबानमा जुन सरकार यो अशरफ घानीको पनि सरकार तालिबान जुन अफगानी सरकार भएको छ त्यसको चाहिँ यो पिपुल बेस्ड जनस्तरमा चाहिँ बलियो आधार चाहिँ नभएको देखियो। त्यसप्रति मलाई लाग्छ अमेरिका लगायत पाश्चात्य देशहरूले जसले अरबौँ अरब डलर त्यहाँ खेलाएका छन् उनीहरूले पनि यसमा ध्यान दिने सकेको छैन। जुनसुकै कुरामा माथिबाट चाहिँ स्थापित भएको व्यवस्था त्यति टिक्न सक्दैन। त्यसले जनस्तरमा नि यसलाई चाहिँ बलियो पार्न चाहिँ आवश्यक जुन यो गर्नुपर्ने हो। त्यसमा चाहिँ मलाई लाग्छ यो जुन अमेरिका लगायत पाश्चात्य देशहरूले जसले अहिले सरकार टिकाउ कामले 20 वर्षसम्म गरेको छ उनीहरूले चाहिँ गर्न सकेका छैनन्। त्यसैको प्रतिफल अहिले भोग्दैछ, भोग्नुपर्ने स्थिति आएको छ। यसबाट पनि हामीले पाठ सिक्नुपर्ने के भन्दाखेरि यो स्थिरता निमित्त यो खास गरी जनस्तरमा नि जनस्तरमा गर्नुपर्ने भन्ने पार्टी हो। पार्टीलाई नै बलियो पार्ने त्यो दिशातिर हामी जानुपर्छ। अहिले पनि पार्टीको कुरा भर्खर ऋषिजीले पनि गर्नुभयो। नेपालमा पनि हामीले होस् गर्नुपर्ने के भनेदेखि प्रत्येक पार्टीमा मत भिन्नता हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर मेरो भनाइ चाहिँ ठ्याक्कै यसमा तपाईँ जिम्मेवार ठ्याक्कै अफगानिस्तानमा रहेको नेपाललाई ल्याउनु लागि नेपाल सरकारले चाहिँ जस्तो अहिले सम्पर्क त्यहाँ त राजदूत छैन, राजदूतावास पनि छैन। दिल्ली राजदूती गर्नुपर्छ, दिल्ली राजदूती काम गर्नु सक्नुहुन्छ, के गर्नु सक्नुहुन्छ? अमेरिकालाई गएर कि भारतलाई अब मुख्यत मैले हेर्दाखेरि अमेरिकै भारतै होला जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हाम्रो यो खास गरी यस्तो इम्प्लिकेसन पनि के गर्न चाहन्छु भनेदेखि अहिले जुन अफगानिस्तानमा जुन घटना घट्यो तालिबान सत्तामा आयो त्यसको इम्प्लिकेसन के भन्दाखेरि अहिले सबभन्दा सुरुमा के भन्दाखेरि यो अमेरिका त्यहाँ आउँदाखेरि यो त्यहाँको जुन चाहिँ तत्कालीन सरकारका यो सेना आर्मीलाई एउटा लडाइँ गर्ने चाहिँ एउटा सिकाएपछि यो चाहिँ समस्या हल हुन्छ भन्ने सोचेका थिए। वास्तवमा यो अफगानीहरू त वर्षमा सयौँ 400-500 वर्ष प्रत्येक ठुल्ठुला यो इम्पायरहरू ठुल्ठुला साम्राज्यहरूसँग लड्दै भेट्दै आएका जात छन्। उनी बडा लडाको जातहरू छन्। लड्ने कुरामा उनीहरू सिकाउन आवश्यक छैन। मुख्य कुरा के भन्दाखेरि अहिलेसम्म त्यहाँ देखिएको हो त्यो त्यहाँ चाहिँ त्यो अफगानिस्तानमा जुन सरकार पनि त्यो एउटा भ्रष्टाचार चाहिँ युक्त छ भने जनमानसमा निकै परेको छ। त्यसले गर्दाखेरि
एक स्टेजमा त्यहाँका जुन चाहिँ इभन आर्मीका मानिसहरू पनि एउटा कि हामी चाहिँ यो भ्रष्ट सरकारको निमित्त लड्ने कि तालिबानको निमित्त लड्ने भने त्यो किसिमको द्वन्द्व उनीहरूमा चाहिँ देखियो त्यसकारण मेरो विचारमा जुन भ्रष्टाचारयुक्त जुन त्यहाँ सरकार रहेको त्यसको एउटा फ्रस्ट्रेसनको रूपमा यो हात छोड्ने काम चाहिँ अहिले भएको छ। यसको यसले गर्दाखेरि अब यसबाट हामीले पनि पाठ सिक्नुपर्छ। के भन्दाखेरि यो पार्टीभित्र यो चाहिँ बहुमत मात्र होइन अल्पमतको पनि कदर गर्दै पार्टी एकदम बलियो पारेर जानु चाहिँ अत्यन्त आवश्यक छ। अब तेस्रो पार्टी यसमा चाहिँ म एउटा गाँच्न चाहन्छु भने अब यसको अफगानिस्तानको इम्प्लिकेसन के हो भन्दाखेरि अफगानिस्तानमा अहिले मान्छे ठुलो डर के छ भने तालिबानले पहिला एउटा रूढिवादी चाहिँ इस्लामको बेसिसमा त्यहाँ पहिला सरकार गठन गरेको थियो। त्यसले गर्दाखेरि भने त्यहाँ विद्यार्थीहरू स्कुल जानेबाट बन्द गर्थे। यो महिलाहरूलाई केटी महिलाहरूलाई चाहिँ एजुकेसनलाई वञ्चित गरेर गोर्खा लगाउने त्यो सिस्टम आउला कि भन्ने चाहिँ यो डर छ। तर अहिले चाहिँ जुन त्यति हामी जाँदैनौँ भन्ने त्यहाँ आएको छ। तर मुख्य कुरा अहिले के भन्दाखेरि त्यहाँ जुन अहिले अफगानिस्तानमा त्यो काबुलमा जुन घटना घट्यो त्यसले गर्दाखेरि सम्पूर्ण त्यहाँ अब एउटा टेररिस्टको एउटा चाहिँ यो कर्मस्थल भएर बसेको ठाउँ भएको हुनाले टेररिस्टहरू अब चाहिँ त्यसको अब त्यहाँ अहिले निकै टेररिस्टको ग्रुपहरू पसिसकेका छन् भन्ने पनि समाचारमा आएको छ। कतै उनीहरूले भनौँ न अब खास गरिकन यो भारतको पश्चिम काश्मीरतिर त बढी उनीहरूले चाहिँ इन्क्रोच गर्दा भने ठुलो चाहिँ एउटा डर चाहिँ त्यहाँ देखिएको थियो। त्यसले गर्दाखेरि त्यहाँ एउटा तनाव यो आतङ्कवादको तनाव चाहिँ त्यहाँ जन्म लाग्यो भने ठुलो डर छ। यो किसिममा भारतलाई बढी सबभन्दा इरिटेट भारत भएको छ। यसमा चाहिँ यो अनप्रिपेयर्ड पनि यसमा खास गरेर प्रिपेयर्ड नभएको पनि भारतै देखियो। भारतमा यसमा चाहिँ जुन चाहिँ पहिलेदेखि अहिले धेरै अर्बौं डलर चाहिँ त्यहाँ चाहिँ लगानी गरे तापनि अहिले एक हिसाब अनवैध भारत चाहिँ भएको देखियो। भारत त्यसमा चाहिँ सक्रिय त्यहाँ क्रियाशील पनि भएको देखियो। त्यसले गर्दा भारतमा यो आतङ्कवादको जुन डर छ त्यसमा भारतीय यो इस्टाब्लिसमेन्ट जनस्तरमा निकै नै बढेको चाहिँ देखिन्छ। यो अखबारहरूमा यो लेखहरू पढ्दाखेरि त्यहाँको चाहिँ विभिन्न कुराहरूको विभिन्न मानिसहरूको अभिव्यक्तिहरू हेर्दाखेरि यसबाट हामीले नेपाललाई चाहिँ एउटा नेपालको निमित्त सबभन्दा अलिकति कस्तो भने अप्ठ्यारो यो डरलाग्दो पोजिसन त्यहाँ छ। कतै त्यहाँ त्यो आतङ्कवादको डर त्यहाँ यो खेल्ने ठाउँ चाहिँ बढी भएको खण्डमा भारत चाहिँ अलि बढी सशङ्कित हुने त्यहाँ यो अनिश्चयताको वातावरण इन्स्टेबिलिटीको वातावरण गर्ने भन्ने त्यही पनि त अब भनौँ न नेपालको बोर्डर तल एरियामा आतङ्कवादको यो आइएसआईले नोट ल्याउने यो चाहिँ यो स्मगल सामानहरू हतियार ल्याउने पैसा ल्याउने विभिन्न यो ल्याउने कुरा गर्दा यहाँ नेपालमा फन्ड गर्दैछ भन्ने जुन चाहिँ आक्षेप पहिला आएको थियो यो कतै यी कुराहरूलाई मलजल त्यहाँ हुने हो कि भन्ने डर चाहिँ मलाई त्यहाँ लाग्छ। त्यस कारण यसमा हामीले बढी सतर्कता साथ चाहिँ अगाडि बढ्नु आवश्यक छ। सरकारले राम्रो होमवर्क गर्नुपर्छ र यसलाई चाहिँ पास गर्न मलाई लाग्छ भारतले आगामी दिनमा कस्तो नीति कस्तो के अवलम्बन गर्छ त्यसलाई बडा निहालेर यस अनुसार नै एउटा कूटनीतिक हिसाबबाट पहल गर्न आवश्यक जस्तो मलाई लाग्छ। धन्यवाद। समाजको आवाज.com